नमस्कार, यहाँहरूलाई कार्यक्रम एजुकेसन प्लसमा स्वागत छ। सौजन्य मिडियाको दैनिक प्रस्तुति कार्यक्रम एजुकेसन प्लस हिमालय टेलिभिजनमा आजकै बार र यही समयमा आउने गर्दछ। र दर्शकबिन, यो कार्यक्रममा हामीले शिक्षा क्षेत्रका समसामयिक प्रसङ्गहरू यहाँहरू समक्ष पस्कँदै आएका छौँ। अब लागौँ आजको प्रसङ्गतर्फ। आजको कार्यक्रममा हामीले एकजना अतिथि अनि विषयवस्तु लिएर उपस्थित भएका छौँ। खास गरी अहिले शिक्षा क्षेत्रमा गुणस्तरीयताको प्रश्न र चर्चा बहस अत्याधिक हुने गरेको छ। खास गरी नेपाल WTO को मेम्बर भएको र ग्लोबल भिलेजको अवधारणा आइरहेको यो अवस्थामा नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धी बन्नुपर्छ भन्ने बहस हुन थालेको छ। यही अवस्थामा हामीले शिक्षा मन्त्रालयका उपसचिव डाक्टर तुलसी थपलिया र त्यसैगरी उहाँ शिक्षाविद समेत हुनुहुन्छ, उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँको शिक्षा क्षेत्रसँगको नाता बताइदिनुहोस्। विद्यालयमा गएर शिक्षण गरेको, टिचिङ गरेको एक्सपिरियन्स समय जोड्ने हो भनेदेखि मेरो विचारमा 30 वर्ष, करिब 30 वर्षदेखि होला स्कुलको टिचर, त्यसपछि शिक्षा मन्त्रालयमा प्रवेश गरेँ। शिक्षा मन्त्रालयमा विभिन्न तहमा, विभिन्न क्षेत्रमा, खास गरी चाहिँ रेडियो एजुकेसन टिचर ट्रेनिङ प्रोजेक्टमा मैले सुरुवात गरेको हो। मेरो सुरुवात त्यहाँबाट भएको हो। त्यो हुँदै हुँदै शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास, माध्यमिक शिक्षा विकास केन्द्र, त्यसपछि गएर शैक्षिक जनशक्ति विकास केन्द्र, हाल शिक्षा मन्त्रालयमा विभिन्न निकायहरूमा काम गरेँ। यहाँले विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन गराइरहनु भएको छ, त्यसैगरी शिक्षा मन्त्रालयमा हुनुहुन्छ। तपाईँले आफ्नो आँखाबाट हेर्दा नेपालको शिक्षाको स्तर अथवा अवस्था कस्तो पाउनुहुन्छ? अहिलेको अवस्था, शिक्षाको अवस्थालाई छोटकरीमा भन्ने हो भनेदेखि चाहिँ भर्खरै हामीले जुन विद्यालय क्षेत्र सुधार कार्यक्रमको मध्यावधि मूल्याङ्कन गऱ्यौँ, त्यो मध्यावधि मूल्याङ्कनले समेत थम्याएको, औल्याएको र विभिन्न अनुसन्धानमा औल्याएका विषयलाई समातेर भन्ने हो भनेदेखि चाहिँ अहिलेको गुणस्तरको अवस्था, खास गरी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको अवस्था हामीले सन्तोष गर्न सक्ने अवस्थामा पुगेको छैन धेरै जसो विद्यालयको। अहिले शिक्षाको अवस्था परिवर्तन भएको बताइए पनि खास गरी यहाँले जुन बेला आफूले प्रारम्भिक शिक्षा हासिल गर्नुभएको थियो त्यो बेलाको अवस्था र अहिलेको सरकारी शिक्षण संस्थाहरूको अवस्थाको बीचमा त्यति धेरै तात्विक फरक छ र डाक्टर साहब? त्यो बेलाको तुलनासँग गर्ने हो भनेदेखि जुन बेला म स्कुल पढ्थेँ त्यो बेलाकोसँग अहिले तुलना गर्दाखेरि चाहिँ त धेरै ठुलो अन्तर हामी देख्न सक्छौँ। धेरै ठुलो अन्तर। एक दुईवटा म यहाँलाई उदाहरण दिएर भनौँ। जुन बेला म विद्यालयमा भर्ना भएँ, म भर्ना हुँदाखेरि प्राथमिक तहमा पढ्ने विद्यालयमा चाहिँ स्कुलको बिल्डिङ थिएन, भवन थिएन। 4वटा खामोसम्म गाडिएको थियो चौरमा। त्यो खामोको वरिपरि हामी बस्थ्यौँ अनि पानी पर्दा ओत लाग्ने ठाउँसम्म बनाइएको थियो कुनै ठाउँमा, कुनै पिरियडमा। धेरै जसो कक्षा भनेको चाहिँ रुखको मुनतिर चौरमा वरिपरि हुन्थे। शिक्षकको गुणस्तर भन्नुहुन्छ भने योग्यता पुगेका शिक्षकहरू बहुत कम थिए। त्यही गाउँमै 5 क्लास 8 क्लास पढेका व्यक्तिहरू जो दाजुहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई पढाउने हो। त्यो अवस्थाबाट गुज्रेको शिक्षा पद्धति नेपालको हो। तर अहिलेको अवस्था त्यस्तो छैन। वास्तवमा अहिलेको अवस्था भन्नुहुन्छ भनेदेखि चाहिँ शिक्षकको योग्यताको कुरा गर्नुहुन्छ, न्यूनतम योग्यता पुगेका शिक्षकहरू हामी कहाँ अलमोस्ट अब प्रायः सबै भइसकेका छन्। विद्यालयको भौतिक वातावरण भन्नुहुन्छ छ, सुधार गर्नुपर्ने ठाउँ धेरै बाँकी छ, तर पहिलाको तुलनामा धेरै भएको छ। त्यो देखाउन सकिने सबैले भिजिबल छ। त्यो हामीले यो गुणस्तरको बहस गरिराख्दा अहिले विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP को चर्चा र बहस पनि अत्याधिक हुने गर्दछ। खास गरी SSRP ले स्तरीय शिक्षा बढाउनको लागि उठाउन खोजेका इन्डिकेटर्सहरू के छन् डाक्टर साहब? वास्तवमा विद्यालय क्षेत्र सुधार कार्यक्रमले गुणस्तरको निमित्त केही महत्त्वपूर्ण इन्डिकेटरहरू, सूचकहरूको बारेमा कुरा गरेको छ, चर्चा गरेको छ। त्योमध्ये पहिलो एउटा सूचक के हो भने न्यूनतम सिकाइ सहयोगी वातावरण भन्छौँ हामी। न्यूनतम सिकाइ सहयोगी वातावरण भनेको चाहिँ विद्यालय चल्नको लागि, विद्यालयको लागि न्यूनतम पूर्वाधार हुनु जरुरी छ। त्यसलाई अहिले परिभाषित गर्दाखेरि थुप्रै लामो सूची बन्छ के हुनुपर्छ त्यहाँ भन्ने बारेमा। त्यहाँ हुनुपर्ने सूची लामो भए पनि नहुने प्राथमिकताभित्र परेका सूचीहरू के हुन्छ भन्दाखेरि चाहिँ 5वटा सूची अहिले सरकारले स्वीकार गरेको छ। त्यसैले गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि एउटा पक्ष लगानी पक्ष हुँदो रहेछ। लगानी पक्षमा हामीले 5वटा पक्षलाई महत्त्वपूर्ण भन्यौँ। प्रत्येकको बारेमा चर्चा गर्न सकिन्छ अब, हैन? शिक्षकको बारेमा चर्चा गर्ने हो भनेदेखि चाहिँ संसारभरि नै के भनिन्छ भनेदेखि चाहिँ सफल प्रभावकारी शिक्षणलाई कहाँ हुन्छ, कुन मुलुकमा हुन्छ भनेर अध्ययन गर्दा के पाइयो भने जुन मुलुकमा शिक्षक पक्ष सबल छ, गेट द बेस्ट आउट अफ टिचर्स भन्छ। शिक्षक पक्ष जहाँ सबल छ त्यही मुलुकको शिक्षा पद्धति प्रभावकारी भएको देखिन्छ। त्यसकारणले हामीले गर्न चाहेको, गर्न हुनुपर्छ भनेको लगानी पक्षमा सबभन्दा महत्त्वपूर्ण पक्षमध्ये शिक्षक पक्ष प्रधान हो, सबभन्दा प्रमुख हो। त्यो त्यसपछिका अरू भौतिक वातावरणमा कक्षा कोठा भनियो, टेक्स्ट बुक भनियो। टेक्स्ट बुक प्रत्येक विद्यार्थीले पढ्नको लागि नहुने अत्यन्तै प्रधान साधन हो। त्यो आधारभूत साधन हो। त्यो विद्यार्थीको हातमा पुग्नुपर्छ भनियो। त्यो कुरा हामीले भन्यौँ, हामीले उपलब्ध गरायौँ। त्यहाँ केही समस्याहरू होला नि, कुनै बेला कहीँ पुग्नको लागि समयको कुराले होला, तर विद्यार्थीको हातमा टेक्स्ट बुक पुगेको कुरा छ। 3वटा कुरा भनियो। त्यसपछि गएर चाहिँ हामीले अर्को भन्यौँ सामग्री भनियो। सामग्रीमा के भन्न खोज्यो भनेदेखि चाहिँ
शिक्षण सिकाइको निमित्त पाठ्यपुस्तक मात्रै पर्याप्त छैन। पाठ्यपुस्तक लगायत शैक्षणिक सामग्रीहरू कक्षा कोठाको लागि विद्यार्थीले पढ्ने अतिरिक्त पाठ्यपुस्तकको व्यवस्था मतलब चाहिँ पुस्तकालय हुन सक्छ, ती सामग्रीहरू र विद्यालयमा गएर बस्न पढ्नको लागि न्यूनतम आधारभूत शौचालय। खास गरी यहाँले शिक्षा मन्त्रालयको उपसचिवको हिसाबले भन्दा त पक्कै पनि शिक्षा मन्त्रालयले सञ्चालन गरेका कार्ययोजनाहरू कार्यक्रमहरूको विषयमा यहाँले डिफेन्स गर्नुहुन्छ, तर मैले यहाँबाट शिक्षा मन्त्रालय भन्दा बाहिर यहाँको जुन एउटा शैक्षिक व्यक्तित्व छ, शिक्षाविद हुनुहुन्छ, त्यो हिसाबले यहाँबाट जवाफ जान्न चाहन्छु। एसएसआरपी कार्यक्रमले उठाएका इन्डिकेटर्सहरू, जसरी यहाँले 5 वटा इन्डिकेटरको कुरा गर्नुभयो, त्यो इन्डिकेटरको अवस्था चाहिँ कस्तो छ? अब यी पक्षहरूलाई एक एक गरेर केलाउन खोज्यौँ भनेदेखि चाहिँ भौतिक वातावरणको पक्षमा एकिन तथ्याङ्क हामीलाई अलिक सङ्कलन हुँदैछ। त्यो एकिन तथ्याङ्क कतिवटा विद्यालयमा कक्षा कोठाको अझ पर्याप्त अभाव छ भन्ने बारेमा खोज्नु खतल्नु पर्ने अवस्था छ। तर प्रधान पक्ष जुन अघि मैले भने शिक्षक नै हो, शिक्षक प्रधान पक्ष हो। शिक्षकको आपूर्ति अब धेरै हदसम्म हामीले सङ्ख्याको दृष्टिले पुरा गर्न खोज्यौँ। केही जिल्लाहरूमा अझै पनि समस्या छ। शिक्षक विद्यार्थी अनुपात कम केही बढी भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले भनेको सङ्ख्यामा शिक्षक नपाएको अवस्था केही जिल्लामा केही ठाउँमा अझै बाँकी छ। अधिकांश जिल्लाहरूमा अब के भन्न सक्ने अवस्था छ भने, म शिक्षा मन्त्रालयमा बसेकै कारणले मात्रै भनेको होइन, तथ्याङ्कले बोल्छ। अधिकांश जिल्लाहरूमा चाहिँ शिक्षकको आपूर्ति पक्ष अब सामान्यतया विद्यार्थीलाई पढाउनको लागि पुग्ने गरी शिक्षक आपूर्ति हुन सकेको छ सङ्ख्याको हिसाबले। अब दोस्रो पक्ष त्यो शिक्षकको योग्यता, क्षमता, त्यसको परिचालन, त्यसबाट उपयोग र त्यसबाट पाउनु पर्ने जुन किसिमको चाहिँ योगदान हो, त्यो पाटोमा सुधार गर्ने ठाउँहरू छ। यो कुराकानीलाई हामी एकैछिनपछि फेरि जोड्नेछौँ। अहिले भने यो छोटो व्यवसायिक विश्रामपछि पुनः यहाँलाई स्वागत छ डाक्टर साहब कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, यहाँले खास गरी अहिले दृष्टान्त दिइरहनु भएको छ र तथ्याङ्क पेश गर्नुभएको छ। नेपालमा झन्डै 95% भन्दा बढी बालबालिकाहरू विद्यालय समक्ष पुगेका छन् अथवा भर्ना भएका छन्। तर अहिलेको अवस्था यस्तो छ कि विद्यार्थीहरू भर्ना भए भन्दैमा हामी खुसी हुने आधार त छैन, जबकि अहिले पछिल्लो समयमा लर्निङ आउटकमको कुरा गर्न थालिएको छ र बच्चाहरूले अथवा विद्यार्थीले के सिके, उपलब्धि के हासिल गरे भन्ने पो महत्त्वपूर्ण कुरा हो भनेर शिक्षाविदहरूले नै बहस गर्ने गरेका छन्। तपाईँसँग यस्तो दृष्टान्त केही छ जुन हामीले साँच्चै लर्निङ आउटकम बढाउनको लागि हामीले केही प्रयास गरेको हौँ अथवा उपलब्धि हासिल गरेको हौँ? सन् 2005 मा स्टुडेन्ट पर्फर्मेन्स इन एसएलसी स्टडी भनेर एउटा अध्ययन भएको थियो। एसएलसी स्टडी रिपोर्ट भन्ने गर्छौँ हामी सन् 2005 मा। यो स्टडी रिपोर्टले देखाएको छ, त्यसले के गरेको छ भन्दाखेरि चाहिँ नेपालमा राम्रोसँग चलेका स्कुलहरू, प्रभावकारी विद्यालय हामी भन्छौँ नि, त्यस्ता विद्यालयहरूको अध्ययन गरेको थियो। त्यो अध्ययन गर्दाखेरि एउटा सबल पक्ष के पायो भने त्यस्तो स्कुल सफल छ जहाँ सबल सक्षम प्रधान अध्यापकको नेतृत्व प्राप्त छ। लिडरसिप विद्यालयको प्रधान अध्यापकको नेतृत्व अत्यन्तै महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा त्यो रिसर्चले भन्यो। त्यसले भनेपछि त्यो पाटो नेपालको एउटा स्टडीले मात्रै भनेको होइन, अन्तर्राष्ट्रिय अध्ययनहरूलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ विगतमा धेरै मुलुकमा धेरैवटा अध्ययनहरू भए। प्रभावकारी विद्यालय कहाँ हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा भएका संसारभरिकै अध्ययनहरूले नसुटाएको कुरा, हरेक अध्ययनमा परेकै कुरा के हो भने प्रको सबल प्रभावकारी नेतृत्व। त्यो पाटो ज्यादै महत्त्वपूर्ण छ। त्यो पाटो महत्त्वपूर्ण भएकै कारणले विद्यालय क्षेत्र सुधार कार्यक्रमको कार्यान्वयनको क्रममा त्यसको योजना गर्दाखेरि, तयारी गर्दाखेरि हामीले के भन्यो भनेदेखि चाहिँ प्रको भूमिका बलियो बनाउनुपर्छ। प्रको भूमिका बलियो बनाउनुपर्छ। 1-8 र 1-12 चलेका विद्यालयहरूमा एउटा फुल टाइम प्रको व्यवस्था हुनुपर्छ। उसको योग्यता, क्षमता, विगतका अनुभवहरू महत्त्वपूर्ण छन्। हुँदाहुँदै पनि विद्यालय विकासको प्रस्ताव बनाउनुपर्छ। उसले त्यो व्यक्तिले चाहिँ भोलि स्कुल कस्तो बनाउने हो भन्ने बारेमा प्रस्ताव पेश गरोस्, प्रस्ताव मूल्याङ्कन गरियोस् र उसले प्रस्तुत गरेको प्रस्तावको आधारमा साँच्चीकै विश्वास लाग्दो प्रस्ताव छ भनेपछि त्यो आधारमा छनौटका विभिन्न आधारमध्ये त्यो समेतको आधारमा चाहिँ उसलाई नियुक्त गरियोस्। नियुक्त पनि कति अवधिको लागि? निश्चित अवधिको लागि। अनि दोस्रो के छ? दोस्रो कुरा शिक्षणलाई सुधार गर्नुपर्छ भनियो। शिक्षणको सुधार भनेको प्रक्रियाको कुरा। अघि हामीले सुरुमा चाहिँ हामीले लगानीको कुरा गऱ्यौँ। लगानीभित्र चाहिँ विभिन्न 4-5 वटा महत्त्वपूर्ण लगानीका कुराहरू हामीले गऱ्यौँ, प्रको नेतृत्वको कुरा गऱ्यौँ। अब शिक्षण सिकाइलाई सुधार गर्ने पाटोमा त्यहाँ हामीले निश्चित मुद्दाहरू उल्लेख गरेका छौँ। जस्तो प्राथमिक तहमा बच्चाहरू घरको वातावरणबाट आउँदाखेरि विद्यालयको वातावरणमा बोलिने भाषा फरक छ, संस्कृति फरक छ, त्यसले चाहिने त्यसको व्यवहार फरक छ। त्यस कारणले खास गरी सुविधाविहीन समुदायबाट आउने बालबालिकाहरूले विद्यालयबाट घरबाट विद्यालयसम्म आउँदाखेरि नौलो अनुभव गर्छन्, नितान्त नौलो। त्यो नौलोपनले गर्दाखेरि सिकाइमा कठिनाइ हुनसक्छ। त्यस कारणले भाषाको हिसाबले सजिलो पार्नको निमित्त चाहिँ नि उसलाई पढ्नलाई गाह्रो कठिन नहोस् भन्नको निमित्त हामीले के भन्यो भनेदेखि चाहिँ सुरुका तहमा प्राथमिक कक्षाको सुरुका कक्षाहरूमा आफ्नै मातृभाषामा अध्ययन गर्ने अवसर पाउनुपर्छ भन्यो, एउटा पाटो। दोस्रो के भन्यौँ भनेदेखि चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यौँ, होइन, सिकाइका निमित्त मूल्याङ्कन भन्यौँ। यो अन्तर्राष्ट्रिय रूपमा भएका विभिन्न अध्ययनहरूले के भन्छ भने त्यस्ता स्कुल र त्यस्ता स्कुल पद्धतिहरू सफल छन् जुन स्कुल पद्धतिमा मूल्याङ्कन निरन्तर गरिन्छ र मूल्याङ्कनलाई सिकाइको लागि प्रयोग गरिन्छ।
होइन? त्यो अन्तर्राष्ट्रिय रूपमा सफल भएका उदाहरण हो। यो हरेक मुलुकमा सफल भएको देखिएको रिसर्चले इस्टाब्लिस गरेको कुरा हो। त्यो कुरालाई हामीले प्रयत्न गर्न खोज्यौँ, लागू गर्न खोज्यौँ, प्रयत्नमा छ, सरकारको कार्यक्रममा परेको छ, लागू हुने क्रममा छ। तर जुन ढङ्गले जुन गतिविधिका साथ जुन होइन तागतका साथ लागू गर्न पर्थ्यो सायद हामी त्यहाँ पुग्न अझै बाँकी छ। एउटा विद्यालयमा खास गरी प्रधान अध्यापक जसले विद्यालय सञ्चालनको नेतृत्व लिन्छन् अथवा लिडरसिपकै कुरा गरौँ, एउटा लिडरसिपले कति प्रभाव पार्न सक्छ विद्यालयको स्तर उन्नतिको लागि? यो दृष्टान्त यहाँले दिनुभयो। तर खास गरी नेपालमा शिक्षा मन्त्रालय जो अभिभावक संस्था हो, देशभरिको शिक्षा क्षेत्रलाई यसले गभर्न गर्छ, त्यो शिक्षा क्षेत्र हाँक्ने लिडरसिप खास गरी शिक्षा मन्त्रीको शिक्षामा साँच्चै उपलब्धि हासिल गर्नुपर्छ भनेर लगाव कतिको पाउनु भएको छ अथवा उहाँको लिडरसिप कस्तो पाउनु भएको छ? मन्त्रीज्यूहरूको बारेमा हामीले भन्न सक्ने कुरा के हो भने उहाँहरूले चाहिँ वास्तवमा उहाँहरूले जनताको चाहनालाई रिप्रेजेन्ट गर्ने हो। मन्त्रीज्यूहरूको गर्ने, मन्त्रीज्यूको काम भनेको उहाँहरूले गर्ने भनेको चाहिँ जनताको चाहना विभिन्न प्रकारका शिक्षामा, खास गरी हाम्रो सन्दर्भ शिक्षाको हो। शिक्षामा जनताको चाहना के हो, अपेक्षा के हो, मुलुकको विकासको निमित्त शिक्षाले के गर्नुपर्छ भन्ने बारेमा दृष्टिकोण दिने हो। त्यो दृष्टिकोणलाई कार्यरूपमा लानको निमित्त विशेषज्ञको काम हो। त्यसकारण म कसरी बुझ्छु यसलाई भन्दाखेरि चाहिँ दृष्टिकोण दिने पक्ष र विशेषज्ञ सेवाको कुरालाई, दुईटा कुरालाई एकै ठाउँमा गाँच्न हुँदैन। त्यो भइदिएसँगै भइदिएर राम्रै हो। अहिले पनि खास गरी हामीसँग पुरानै नीति नियम ऐनबाट शिक्षा मन्त्रालय चलिरहेको छ र अहिलेको जमाना खास गरी जुन यो आधुनिक जमानामा हामी विश्व स्तरको कुरा गर्छौँ, हामी भने पुरानै मानसिकतामा पुरानै नीति नियमबाट सञ्चालित छौँ। त्यसले गर्दा हामीले जुन उपलब्धि हासिल गर्छौँ भनेर उद्देश्य राखेका छौँ अथवा सोचेका छौँ, त्यसको लागि पनि हामीमा विभिन्न कमजोरी देखिएको छ। तपाईँको आँखाबाट हेर्दा शिक्षा मन्त्रालयले लक्षित उपलब्धि हासिल गर्न नसक्नुको पछाडि संरचनागत कमजोरी के देख्नुहुन्छ? लगानी हुँदैमा र नीति राम्रो हुँदैमा त्यसले प्रतिफल दिन्छ नै भन्न सकिन्न। कार्यान्वयनको पक्ष प्रधान हो। कार्यान्वयनको पक्ष प्रधान भन्ने बित्तिकै कार्यान्वयनमा कुन कुन सरकारवालाहरूको सहभागिता रहन्छ, उहाँहरूको सहभागिता, उहाँहरूको ओनरसिप कस्तो रहन्छ, सहयोग कस्तो रहन्छ र त्यसमा जति किसिमको दृढता चाहिन्छ, जति प्रतिबद्धता चाहिन्छ त्यो कतिको रहन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। कुनै पनि नीति सफल हुन वा नहुनमा नीतिको सुन्दरता त्यहाँ कार्यान्वयनमा देखिन्छ। वास्तवमा स्थानीय पाठ्यक्रम चाहिन्छ भनेर हामीले चाहिँ विद्यालय क्षेत्र सुधार कार्यक्रममा भन्यौँ। स्थानीय पाठ्यक्रम किन चाहिन्छ भन्दाखेरि विद्यार्थीलाई जुन कुरा सिक्ने हो त्यो आफ्नो परिवेश सान्दर्भिक कुरा सिक्न पाओस् भनेर। जुन परिवेशमा विद्यार्थी बाँचेको छ, जुन जीवन उसले जिउँछ नि, त्यो जिउने जीवनसँग मिल्ने खालको शिक्षा पाओस् उसले भनेर एउटा अवसर दिएको स्थानीय पाठ्यक्रम भनेर। अनि कार्यान्वयनको क्रममा के भयो भने त्यो स्थानीय पाठ्यक्रम कसरी बनाउने भन्ने निर्देशिकासम्म बन्यो, हामीले बनायौँ, केन्द्रबाट जारी भयो। शिक्षकको तालिम पनि के गऱ्यौँ हामीले। अनि जिल्लामा गएर अध्ययनले के देखायो भनेदेखि चाहिँ निर्देशिका कतिपय विद्यालयमा पुग्दै नपुगेको, कार्यान्वयनको क्रममा स्कुलमा गएर हेर्दाखेरि चाहिँ स्थानीय पाठ्यक्रममा छानिनुपर्ने विषयमा अङ्ग्रेजी विषयको पठन पाठन भएको आशय बुझियो नि। यसबाट दुईटा कुरा खुल्छ। एक, हाम्रो नीतिले जुन कुरा चाहेको हो त्यही कुरा हामीले सायद बुझाउन सकेनौँ कि, अथवा कतै बुझेर पनि त्यो बुझेर पनि त्यसलाई लागू गर्न तागत पो पुर्याउन सकेनौँ कि। तेस्रो, हाम्रो बुझाइ र उहाँहरूको बुझाइ पो फरक भयो कि। हामीले स्थानीय पाठ्यक्रम भन्यौँ तर उहाँहरूको प्राथमिकता त्योभन्दा फरक अङ्ग्रेजी विषय पो पर्यो कि। यो सबै कुरालाई सँगै लान सक्यो भनेदेखि चाहिँ नीतिको कार्यान्वयन सोचेकै ढङ्गले जान सहयोग पुग्दो रहेछ। त्यसरी जान सकिएन भनेदेखि चाहिँ नीति बनेको पुरा कार्यान्वयनमा जान कठिनाइ हुँदो रहेछ, तालमेलमा गाह्रो हुँदो रहेछ। डाक्टर साहब, यहाँले यस्तो भन्दै हुनुहुन्छ खास गरी शिक्षा मन्त्रालयले बनाएका नीतिहरूले लक्षित उपलब्धि हासिल गर्न कहीँ न कहीँ ग्याप देखिएको छ। अब यो ग्याप नै छ भने, उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ भने राम्रो नीति बनाएर मात्रै के गर्ने? त्यसलाई कार्यान्वयन गर्नु पर्यो। डाक्टर केदारनाथ श्रेष्ठले एउटा रिपोर्ट गर्नुभएको थियो, एउटा रिपोर्ट लेख्नु तयार गर्नुभएको छ। 2011 को रिपोर्ट हो यो। उहाँले चाहिँ ललितपुर जिल्लाका केही विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको वस्तुस्थिति अध्ययन गर्नुभएको छ। सामुदायिक विद्यालयहरूको वस्तुस्थिति अध्ययनमा उहाँले के पत्ता लगाउनु भएको छ भने अधिकांश सामुदायिक विद्यालयहरू जुन खास गरी ललितपुरको सन्दर्भमा घना आबादी भएको र नेवारी समुदाय बसोबास गर्ने होइन, घना आबादी भएको क्षेत्रमा स्थापित पुराना सामुदायिक विद्यालयहरूले विद्यार्थी गुमाउँदै गए। एक, दुई, जो विद्यार्थी त्यहाँ पढ्छन् त्यहाँका स्थानीय बच्चाहरू अत्यन्तै कम, नगण्य मात्रै पढ्छन्, बाहिरबाट आएका र अन्य व्यवसायमा अथवा काम गरेर बस्ने बालबालिकाहरूको बाहुल्यता छ र त्यो स्थानीय जनसमुदायको विश्वास त्यो विद्यालयले बिस्तारै गुमाउँदै गएको छ भन्ने उहाँको ठहर छ। त्यसकारणले हामीले के कुरा स्वीकार्नुपर्छ भने खास गरी सहरीकरण भएको ठाउँमा होइन, सहरी इलाकामा सामुदायिक विद्यालयहरूले आफ्नो समुदायबाट विश्वास जित्नलाई कठिनाइ परेको हो कि विद्यार्थीलाई बिस्तारै विद्यार्थी गुमाउँदै गएको पो हो कि भन्ने कुरा हामी तथ्याङ्कहरूबाट देख्न सक्छौँ। त्यो अवस्था छ।
कतिपय यही शहरी इलाकामा राम्रा विद्यालय एकदमै प्रभावकारी विद्यालयहरू छन्। ती विद्यालयहरूले अरू निजी स्तरमा सञ्चालित संस्थाहरूसँग राम्ररी प्रतिस्पर्धा गरेका छन्। त्यो उदाहरण पनि हामीसँग छ, त्यस्ता उदाहरणहरू हामीसँग छन्। मेरो आफ्नै अध्ययन पनि त्यसमा छ। त्यसकारणले त्यस्तो नभएको अवस्था होइन। तर के हो भने धेरै विद्यालयहरू शहरी क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूले विद्यार्थी गुमाएको अवस्था छ। विद्यार्थी गुमाए भनेर हामीले त्यही अध्ययनलाई मैले कोट गर्ने हो भने के भन्छ भने विद्यार्थी गुमाए भनेर अङ्ग्रेजी माध्यमको प्रयोग गर्ने प्रयत्न गऱ्यौँ। तर भइदियो के भने अङ्ग्रेजी माध्यमको प्रयोग गर्ने प्रयत्न गर्दाखेरि पर्याप्त तयारी बिना अङ्ग्रेजीको प्रयोग गर्न थाल्दाखेरि त्यसले सकारात्मक नतिजा प्राप्त हुन सकेन, झन् बर्बादी भयो भन्ने छ। नेपालीमा हुँदाखेरि बरु त्यो के सिकाइ राम्रै हुन्थ्यो। अहिले पछिल्लो समयमा खास गरी सरकारी शिक्षण संस्थामा आबद्ध हेडमास्टरदेखि शिक्षकसम्मका ती व्यक्तिहरूले समेत आफ्नो छोराछोरीलाई निजी शिक्षण संस्थामा भर्ना गरेका छन्। यो त एउटा तितो यथार्थता हो। यसले गर्दा पनि सरकारी शिक्षण संस्थाहरूको साख गिर्दै गएको हो कि भन्ने आशंका पैदा भएको छ। तपाईँ के भन्नुहुन्छ? त्यो अङ्ग्रेजी माध्यममा पढाउनको निमित्त तयारी पुगेकै छैन, शिक्षकहरू तयार भइसकेको अवस्था छैन, विद्यार्थीको अवस्था फरक छ। जुन विद्यार्थी जुन परिवेशका विद्यार्थीहरू त्यस्ता विद्यालयमा पढ्न आएका छन् त्यो कुरा ख्याल गर्नु जरुरी छ। अङ्ग्रेजी माध्यममा पढ्ने संस्थागत विद्यालयहरूमा पढ्ने विद्यार्थी र सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरूको आधारभूत चरित्रमा भिन्नता छ भन्ने पनि बुझ्नुपर्छ हामीले। सामुदायिक विद्यालयको जुन परिवेश छ नि सहरी इलाकामा एउटा कुरा के स्वीकार्न पर्छ भने विद्यार्थीको जनसङ्ख्या समानुपातिक ढङ्गले फेयर डिस्ट्रिब्युसन भएको छैन। यही स्तरीयताको बहस गरिराख्दा झन्डै अहिले विदेशीहरूको 22% जति लगानी नेपालको शिक्षा क्षेत्रमा छ र समग्र विभिन्न क्षेत्रको बजेट एलोकेसनको अवस्था हेर्ने हो भने शिक्षा क्षेत्रमा बजेट पनि अरू क्षेत्रको तुलनामा बढी नै विनियोजन गरेको पाइन्छ। यो अवस्थामा पहिलो प्रसङ्ग विदेशीहरूको लगानी आवश्यक छ कि छैन र दोस्रो प्रसङ्ग त्यो लगानी सही ठाउँमा भएको छ कि छैन, डाक्टर साहबलाई के लाग्छ? वैदेशिक सहायता हाम्रो निमित्त महत्त्वपूर्ण कुरा हो। वैदेशिक स्रोत बिना हाम्रो शिक्षण प्रणालीलाई अगाडि बढाउनको निमित्त साह्रै कठिन छ। असम्भव छ त म भन्दिनँ, कठिन छ। त्यसकारणले वैदेशिक सहायता जरुरी छ। एक दोस्रो कुरा म के भन्छु भने सहायताको परिचालन गर्ने सम्बन्धमा हामीले अहिले गरेको सेक्टर वाइड अप्रोच भन्छौँ। सेक्टर वाइड अप्रोचमा चाहिँ के हुन्छ भने त्यो सेक्टरको निश्चित उद्देश्य र प्राथमिकताहरू तोक्ने काम सरकारी तहबाट हुन्छ, दात्री निकाय दात्री संस्थाहरूसँगको सहकार्यमा। हाम्रा उद्देश्य र प्राथमिकता तोकेपछि लगानी, सरकारी लगानी र दात्री निकायको लगानी त्यो एकै ठाउँमा आउँछ। समग्र विद्यालय क्षेत्र सुधार योजनाको कार्यान्वयनको निमित्त सरकारी लगानी मात्रै पर्याप्त छैन, यसमा चाहिँ दात्री निकायको सहयोग अत्यन्तै महत्त्वपूर्ण छ। अब जाँदा जाँदै म अन्तमा यहाँलाई सोध्न चाहन्छु, खास गरी शिक्षा मन्त्रालयमा यहाँले विदेशी डिग्री अहिलेको ग्लोबल भिलेजमा विदेशका डिग्रीहरू नेपालमै पढाउने अथवा हाम्रा डिग्रीहरू हाम्रा उत्पादनहरू विश्वमा बिक्न सक्ने हुनुपर्छ भनेर चर्चा बहस यहाँले त्यो शाखामा बसेर धेरै सुन्ने गर्नुहुन्छ र यहाँले अहिले हामीले प्राथमिक शिक्षण संस्थाहरूको कुरा गऱ्यौँ, प्रारम्भिक बालबालिकाहरूको शिक्षाको अवस्थाको कुरा गऱ्यौँ, तर यहाँले उच्च माध्यमिक शिक्षा परिषद र उच्च शिक्षामा समेत यहाँ लागिरहनु भएको छ अनि विदेशी डिग्रीको पनि यहाँले प्रसङ्ग चर्चा सुनिरहनु भएको छ। यो अवस्थामा हाम्रो शिक्षाको अवस्था के पाउनु भएको छ? नेपालका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले विदेशी विश्वविद्यालयमा राम्रै स्थान हासिल गर्न सकेको, प्रतिस्पर्धा गर्न सकेको दृष्टान्त हामीसँग छ। त्यसको अर्थ हाम्रो शिक्षा पद्धति ठिकै छ, हाम्रो शिक्षा पद्धति राम्रै उपलब्धि गरिराखेको छ भन्ने देखिन्छ। तर यसको अर्थ यो होइन कि हामी अरूसँग बराबर छौँ, प्रतिस्पर्धामा हामी अगाडि छौँ, होइन, उम्दा देखिएका छौँ भनेर गर्व गर्ने ठाउँ चाहिँ छैन। हामी अझै पनि परम्परागत प्रणालीमा नै बाँचेको अवस्था छ। त्यसकारणले गर्न धेरै बाँकी छ, तर निराशै भइहाल्नुपर्ने अवस्था छैन। अन्तमा जाँदै दर्शकहरूलाई केही मेसेज छ कि यहाँको? हाम्रो शिक्षाको विकासको निमित्त प्रशस्त अवसर छ। समुदाय हाम्रो शिक्षामा अगाडि आएको छ। पहिला शिक्षाको लागि चाहिँ आइदिनु पर्यो भनेर भन्नुपर्ने अवस्था थियो। शिक्षाको माग प्रशस्त बढेको छ, समुदायको चासो बढेको छ र परिवारको लगानी, परिवारको चासो अत्यन्तै बढ्दै गएको अवस्था छ। यी सबै कुराले हामीलाई के सङ्केत गर्छ भने शिक्षाको निमित्त सकारात्मक वातावरण बन्दैछ। हामी लाग्यौँ भने हाम्रो सुधार सम्भव छ। हस्, यहाँको यो अमूल्य समय र विचारका लागि कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले डाक्टर तुलसी थपलिया वा शिक्षा मन्त्रालयका उपसचिव हुनुहुन्थ्यो, त्यसै गरी शिक्षाविद समेत हुनुहुन्छ। उहाँसँग हामीले खास गरी अहिलेको पछिल्लो समयमा हाम्रो शिक्षाको अवस्था कस्तो छ र हामीले अहिलेको विद्यमान गुणस्तरीय अवस्थालाई कसरी अझ माथि पुर्याउन सकिन्छ भन्ने विषयमा उहाँको विचार विश्लेषण जान्ने मौका पायौँ। आजको लागि यो कुराकानी यति नै। अर्को कार्यक्रममा अर्को अतिथि अनि विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित मलाई समेत बिदा दिनुहोस्। नमस्कार।